कार्यक्रम भाव सरोवरमा यहाँहरूलाई स्वागत छ म कार्यक्रम प्रस्तुता कल्पना खरेल तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोर के टेलिभिजन यो कार्यक्रम साताको प्रत्येक आइतबार दुई बजीदेखि दुई तिनसम्म प्रसारण हुने गर्दछ आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार अर्थात् साहित्यकार शुक्र ऋषि चौला यहाँलाई स्वागत छ धन्यवाद यहाँलाई हजुर आरामै हुनुहुन्छ आरामै हजुर पटक पटक बोलाएपछि बल्ल बल्ल पाएको छु हजुरलाई कार्य व्यस्तता धेरै छ जस्तो छ व्यस्तता पनि थियो र समय दिन त्यति बेला सकेन आजलाई चाहिँ हजुरले भनेको कुरालाई नगार्नु सकेन र आए कुन विषय वस्तुमा चाहिँ अहिले केन्द्रित हुनुहुन्छ र बिजी हुनुहुन्छ एक त अब चाडपर्व नजिकै छ यसै पनि बिजी हुने समय हो होइन रेडियो बागेश्वर एफएममा आबद्ध भएको नाताले त्यहाँ पनि काम गर्दछु र सँगसँगै केही किताबहरूको पनि अध्ययन गरिरहेको छु किरण आचार्यद्वारा लिखित देव र देवीहरू भन्ने एउटा किताब महानन्द ढकालद्वारा लेखिएको बुढान बुढान दुइटा हाम्रो चाहिँ अब स्थानीय लेखकहरूद्वारा लेखेको हुनाले त्यसमा म रुचिपूर्वक अहिले अध्ययन गरिरहेको छु कस्तो राम्रो अनि केही दिन अगाडि त हाम्रो जुन हाम्रो यो हाम्रो बाँकीलाई चाहिँ एकदम सामाजिक सद्भाव कायम गर्न चाहिँ हजुरको ठुलो भूमिका रह्यो भन्ने चाहिँ मलाई त्यस्तै लागिरहेको थियो सामाजिक सञ्जालहरूमा हेर्दाखेरि चाहिँ नेपालको चाहिँ आफैमा शान्त सद्भावपूर्ण सहर हो तथापि बेला बेला ससाना घटनाहरूले पनि यो उत्तेजित हुने सम्भावना भएको सहर पनि हो संवेदनशील भए संवेदनशील सहर पनि हो तसर्थ कसैको भावनासँग खेलाइची गर्नुहुन्न भन्ने पनि पटक पटक यस्ता घटनाक्रमले एक खालको सन्देश पाठ हामीलाई सिकाएको छ त्यो पाठबाट हामीले अझै अलि गम्भीर ढङ्गले बुझ्न नसकेका हौँ कि भन्ने पनि देखायो होइन र त्यो सामाजिक सद्भाव कायमका लागि जे जति जस जसले भूमिका निर्वाह गरे त्यसका लागि म धन्यवाद दिन चाहन्छु पर्सनल्ली एकजनाको भूमिकाले खासै अर्थ राख्दैन तथापि तपाईँले जोडेको हुनाले मात्रै मैले के भने आजभन्दा धेरै वर्ष अगाडि त्रिसठी सालमा पनि यस्तै खालको घटना भएको थियो त्यति बेला हामीले विभिन्न धर्मगुरुहरूलाई एउटै ठाउँमा ल्याउने प्रयास गरेको थिएँ त्यो अवधारणा मैले नै सार्वजनिक गरेको त्यति बेला विभिन्न धर्मका धर्मगुरुहरूलाई सङ्गठित गरेर अन्तर्धार्मिक तथा सामाजिक सद्भाव मञ्च भन्ने नाम दिने र उहाँहरूलाई कन्भिन्स गरेर एउटा मञ्चमा बोलाएर त्यो ढङ्गले अभियान अगाडि बढाउने काम गरेको थिएँ र त्यसले पछिल्लो समयमा धेरै राम्रो काम पनि गरेको थियो यो संवाद समूहले चाहिँ पटक पटक चाहिँ हजुरले चाहिँ सहजीकरण गर्दै आउनु भएको गर भन्ने चाहिँ बुझिन्छ नि होइन र सम्वाद समूह फेरि फरक पाटो हो त्यो त्यसले चाहिँ विशेष गरेर विवाद र द्वन्द्व व्यवस्थापनको काम गर्दछ त्यसमा विवाद र द्वन्द्वसँग सम्बन्धित रहेर संवेदनशील विषय बहुसरोकारका विषय विशेष गरेर सामाजिक राजनैतिक इस्युहरूमा काम गर्दछ र सँगसँगै सामाजिक सद्भाव कायमका लागि पनि त्यसले भूमिका निर्वाह गरेको हो नगरेको होइन यसअघि हामीले चाहिँ विभिन्न यस्ता चाडपर्व हो मैले सहजकर्ताको भूमिका निर्वाह गरिरहेको छु र यसअघि चाहिँ चाडपर्वहरू आउँदा हामीले सम्भावित द्वन्द्व विवादलाई मध्यनजर गरेर प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा अधिकारीहरूसँग मिटिङ बस्ने र एक खालको चाहिँ सल्लाह सुझाव दिने वातावरण चाहिँ हामीले बनाउँदै आएका थियौँ हजुर अलिकति म प्रसङ्ग मैले बद्लिएँ यो हामी चाहिँ भाव सरोवरमै छौँ होइन हामीले चाहिँ हजुरको चाहिँ अहिले जुन हजुरको चाहिँ यो साहित्यिक पाटो चाहिँ होइन पत्रकारिताले छोपेको भन्दाखेरि चाहिँ फरक पर्ला कि नपर्ला पत्रकारिता प्रमुख पेसाका रूपमा भयो होइन निरन्तर छप्पन्न सालदेखि अहिले पत्रकारितामै छु मेरो डेली वर्क पनि पत्रकारितामै छ साहित्य एउटा रुचिको विषय भयो होइन अब स्कुल लेभलमा म निबन्धहरू लेख्थेँ लेखनमा ठिकै थियो राम्रै थियो र त्यो साहित्यमा रुचि भएकै कारण पत्रकारितामा प्रवेश गरियो र पत्रकारितामा आइसकेपछि गीतहरू गजलहरू कथाहरू लेखियो केही प्रकाशन पनि भएका छन् र सँगसँगै एउटा पहिचान भन्ने यसलाई होइन यो चाहिँ पहिचान होइन आजभन्दा पन्ध्र वर्ष अघि पहिचान नामक पुस्तक पनि प्रकाशन गरे खास गरेर यो र बर्दियालाई केन्द्रित गरेर लोपोन्मुख सङ्कटोन्मुख त्यस्ता <laughs> जाति समुदायलाई केन्द्रित गरेर लेखिएको एउटा अध्ययनमूलक पुस्तक हो त्यसमा धेरै कुराहरू समावेश छन् तत्कालीन समयमा चाहिँ हजुरलाई यो पहिचान नै लेख्नुपर्छ भनेर प्रेरणा चाहिँ कसरी आयो पहिचानको लडाइँ ती जातिहरूको ती समुदायको ती वर्गहरूको अहिले पनि जारी छ उनीहरू हामी के हौँ हामी कहाँ छौँ कुन स्थानमा छौँ भन्ने कुरा नै थाहा नपाएको स्थितिमा छन् अहिले पनि तपाईँलाई म भनौँ चिडीमार जाति छ नेपालमा होइन चिडीमार जातिलाई दलितभित्र राखिएको छ जबकि चिडिमारहरू दलित हुँदै होइनन् होइन अब किङरियन भन्ने एउटा जाति छ यहाँ किङरियन मुस्लिम समुदायको एउटा लोपोन्मुख जाति हो अब उसलाई चाहिँ मुस्लिम भनेर उल्लेख गरिएको छ किङरियन भनेर उल्लेख गरिएको छैन होइन यस्ता थुप्रै जातिहरू छन् सोनाहा अब सोनाहालाई थारूभित्र राखिएको छ जबकि उनीहरूको भाषा बोलीचाली रहनसहनदेखि लिएर धेरै कुराहरू फरक छ उनीहरूले आफैले आफैलाई भनिरहेछन् हामी थारू होइनौँ तर जबरजस्ती चाहिँ थारू बनाइएको छ हामी थारू होइनौँ हामी सोनाहौँ भनेर उनीहरूले भनिरहेको स्थिति छ तसर्थ आफ्नो पहिचानका लागि उनीहरू लडिरहेका हुनाले त्यो पहिचानलाई स्थापित गर्नुपर्छ भनेर त्यति बेला किताब लेखियो र लेखिसकेपछि कतिपय निकायले सपोर्ट पनि गरे त्यो समुदायलाई त्यो जातिलाई तथापि जुन ढङ्गले अझै गहन अध्ययन हुनुपर्थ्यो राज्य स्तरबाट त्यो हुन नसकिरहेको चाहिँ अहिले पनि स्थिति छ यो चाहिँ अब लोप उन्मुख यो जात जातिको विषयमा चाहिँ हामी केन्द्रित छौँ अब हामीले चाहिँ ती जात जातिलाई चाहिँ हामीले बचाउनको लागि चाहिँ यिनीहरूको संरक्षण गर्नको लागि चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ सबैभन्दा पहिले त त्यो जातिहरूकै बारेमा अध्ययन गरिनु पर्यो त्यो पनि सरकारी निकायबाटै अध्ययन गरिदा पनि हुन्छ उनीहरू साँच्चीकै के हुन् त को हुन् त उनीहरूको बारेमा अध्ययन गरेर उनीहरूलाई एउटा वर्गमा राख्नु पऱ्यो छुट्याउनु पऱ्यो अनि उनीहरूलाई दिइनुपर्ने सेवा सुविधाहरू अधिकारहरू पनि दिइनु पऱ्यो त्यसपछि अरू कुराहरू आउँछन् यसमा चाहिँ कति जातिका विषयहरू यसमा आठ नौवटा जातिको बारेमा लेखेको छ खास गरेर नेपालगञ्जमा र चिडिमार होइन मगन्ता किङरियन कुचबन्दिया पत्थरकटा पनि भनिन्छ सोनाहा राजी धनकुट्टा राउटे लगायतका जातिहरूको बारेमा लेखेको छ यी यी यो कथाहरूमा चाहिँ हामी केन्द्रित रहँदाखेरि यो जुन यो चाहिँ यो यस चाहिँ रिसर्च गरेर लेख्नुभयो होइन रे पत्रकारिता गरिरहँदा कतिपय कुराहरू पत्रकारितामा नअटाउने कुराहरू भनौँ न समाचारमा नअटाउ ता, नअटाउने कुराहरू सङ्कलन गरेर रा राखिएको थियो र त्यसैलाई आधार मानेर थप चाहिँ अध्ययन गरेर थप चाहिँ फिल्डमै गएर अध्ययन गरिएको सायद मलाई लाग्छ अहिलेसम्म यी जातिको बारेमा यति धेरै गहिरो रूपमा अध्ययन गरेर लेखिएको किताबहरू चाहिँ छैन अरू जातिहरूको बारे जाति बारेमा यति धेरै र यिनीहरूको बारेमा लेखिएको त्यति छैन जति चाहिँ हुनुपर्ने हो यो जुन चित्रले चित्र आफै बोलिरहेको छ यो चित्रले पर... हो यो पत्थरकट्टा समुदायको बस्तीको त्यति बेला खिचेको तस्बिर हो यो चाहिँ फुल टेकरामा उहाँहरूको बसोबास थियो अहिले त्यहाँ पत्थरकट्टाहरू भनौँ न कुचबन्दियाहरू नै भेटिँदैनन् केही घर परिवार होला उहाँहरू सबै विस्थापित भइसक्नुभयो होइन यस्तो स्थिति छ कि उहाँहरू जहाँ बसिराख्नु भएको छ त्यहाँ अहिले बस्न नसकिरहेको स्थिति छ होइन कतिपय चाहिँ अब यो हिँडुवा जातिहरू पनि छन् होइन मगन्ता भन्ने एउटा जाति छ होइन महावत हुनु उनीहरू खासमा अनि उनीहरूलाई चाहिँ हामीले अलिकिता बचाउ गर्ने र अलिकति अगाडि अलिकति शिक्षित बनाउनलाई जस्तो मगन्ताको जात होइन हिँडे हिँडे बाटो बाटोमा हिँड्ने राज्यको मूल प्रवाहीकरणमा उहाँहरूलाई ल्याउनु पर्यो होइन स्थानीय सरकारले पनि उनीहरूको बारेमा खास चाहिँ अध्ययन गरेको उनीहरूको सेवा सुविधा या अधिकारका लागि चाहिँ वकालत गरेको चाहिँ पाइँदैन उनीहरू पनि त यही देशको यही राज्यको नै एउटा चाहिँ मानव हुने होइन यही राज्यभन्दा बाहिरको त होइनन् होइन जति सबैलाई समान कुरा जस्तै तपाईँ बजारभित्रै बसिरहेको एउटा जाति छ घसियारा होइन उनीहरूको स्थिति अहिले पनि दयनीय छ अब चिडिमारकै बारेमा मैले अघि भने होइन उनीहरूको पेसा त चराहरू मार्ने हो चराहरू मार्ने पेसा त लोप भइसक्यो अब अन्य काम खोजिरहेका छन् होइन कतिपयले चाहिँ सनपाट बनाउँछन् कतिपयले चाहिँ त्यो मचिया खटुलीहरू बनाएर बेच्छन् होइन कतिपयले अरू कामहरू का पनि यसै जातोहरू चाहिँ कुजबन्दियाहरूले बनाउँछन् होइन पत्थरकटा पनि भन्छ सिल्कट पनि भन्छ ठाउँ अनुसारको उनीहरूको नाम पनि अलग अलग ढङ्गले सम्बोधन गर्ने गरिएको पाइन्छ तथापि उनीहरूलाई राज्यले सम्बोधन गर्न पऱ्यो उनीहरूको अधिकार कहाँ छ त होइन उनीहरूलाई अगाडि बढाउनका लागि के गर्न सकिन्छ त्यो विषयमा खासै चासो राखेको चाहिँ पाइँदैन यो गणतन्त्रले पनि यो चाहिँ कुष्वदिया भयो चिडिमार भयो यिनीहरूलाई चाहिँ अलिकति स्थान दिएको दिएको छैन होइन गणतन्त्रमा त सबैले स्थान पाउने र सबैले चाहिँ प्रतिनिधित्व गर्न पाउने अब हाम्रो सब समाजको सबैभन्दा नजिकको सरकार भनेकै स्थानीय सरकार हो होइन स्थानीय सरकारले उनीहरूको लागि छुट्टै कार्यक्रम योजना बजेट त्यस्तो ल्याएको पाइँदैन कि हामीले अहिले पनि खोज्यौँ भने त्यो चाहिँ केही पनि देखिँदैन दे उनीहरू सगोलमा चाहिँ अन्य जाति सरह उनीहरूलाई पनि राखेको छ अब सरकारले जुन जाति अन्तर्गत राखेको छ ती जातिहरूलाई केही सेवा सुविधा चाहिँ दिएको छ होइन जस्तै पत्थरकटाहरूलाई दिएको छ उनीहरू एउटा जातिभित्र परे लोपुङ जाति भनेर छुट्टाए तथापि अन्य जातिहरूको स्थिति अहिले पनि उस्तै देखिन्छ कि अब सोनाहाले अहिले पनि आन्दोलन एक ढङ्गले गरिरहेका छन् चिडिमारहरू हामी दलित होइनौँ भनेर आन्दोलित छन् उनीहरूको आवाज कसले उठाइदिने त लेखक पत्रकार अध्यताहरूले नै हो नि आवाज उठाउने आवाजविहीनको आवाज कुनै पनि माध्यमबाट आउनु पर्यो चाहे त्यो साहित्य रचनाबाट होस् चाहे पत्रकारिताबाट होस् चाहे लेखनीका अन्य माध्यमबाट होस् हजुर हजुरको यति राम्रो यो रिसर्चको यो पाटो पहिचान होइन यसले चाहिँ एकदम धेरै कुराहरू बोलेको कुरा रहेछ म अलिकति प्रसङ्ग बदलेर हजुरको आबद्धता चाहिँ कहाँ कहाँ छ रेडियो बागेश्वरी एफएमको स्टेसन म्यानेजरका रूपमा कार्यरत छु बागेश्वरी टेलिभिजन धेरै वर्ष भयो पन्ध्र सोह्र वर्ष बढी भयो रेडियोमा आबद्ध भएको त्यसअघि पनि म पत्रकारितामै थिएँ सुरुवातीका दिनहरूमा यहाँ नेपालगञ्ज एक्सप्रेस थियो होइन त्यसमा काम गरेँ त्यसपछि स्पेस टाइम दैनिक गोर्खापत्र धेरै सञ्चार माध्यमहरूमा काम गर्दा गर्दै अहिले रेडियोमा आबद्ध छु सँगसँगै अब यहाँ अहिले तपाईँसँग यहाँ कुरा गरिरहँदा एउटा साहित्यिक स्रष्टाहरूको संस्था मध्यपश्चिम स्रष्टा समाजको अध्यक्षका रूपमा छु होइन त्यसको पनि नेतृत्व गरेको छु त्यो समाजले चाहिँ साहित्यिक पुस्तकहरू प्रकाशन गर्ने साहित्यिक कार्यक्रमहरू गर्ने गर्दै आइरहेको यहाँलाई अवगतै छ हजुर यो अनि लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ हजुरको आबद्धता यो पत्रकारितामा पत्रकार महासङ्घ लुम्बिनीको उपाध्यक्षका रूपमा छु अहिले कस्तो राम्रो योभन्दा पहिला पनि त हजुरको कुन कुन एउटा चाहिँ पत्रकार महासङ्घ बाँकेको अध्यक्ष भयो त्यसपछि पत्रकार महासङ्घ लुम्बिनीको यो चाहिँ हजुरको यो स्वस्थ समाज बाँकेमा चाहिँ रहँदा यो सुदूर यो मध्यपश्चिम स्वस्थ समाजमा रहँदा चाहिँ हजुरको यो अब आउने भावी योजना चाहिँ के छ स्रष्टा समाजको स्थापना कालदेखि नै म छु सचिवका रूपमा दुई कार्यकाल मैले काम गरेँ अहिले अध्यक्षका रूपमा छु खास गरेर स्रष्टा समाजले केही गहन पुस्तकहरू प्रकाशन गरेको छ सबैभन्दा ठुलो उपलब्धि मलाई त्यो लाग्छ सद्भावको सहर सद्भावको सहर हामीले दुई वर्ष अघि प्रकाशन गऱ्यौँ समग्र नेपालगञ्जको इतिहासलाई यदि जान्न छ बुझ्न छ भने त्यो पुस्तक पढ्नका लागि पनि म आह्वान गर्न चाहन्छु सद्भावको सहर पाँच सय पाँच सय बत्तिस पेजको छ र विभिन्न पाटोमा रहेर त्यो पुस्तक लेखिएको पनि छ सनत रेग्मी जस्ता वरिष्ठ साहित्यकार हाम्रो संरक्षकका रूपमा सल्लाहकारका रूपमा हुनुहुन्छ उहाँकै सम्पादनमा त्यो पुस्तक प्रकाशन भएको हो र यसै गरी पीडाको सगरमाथा प्रेम प्रकाश मल्लको जीवनसँग केन्द्रित रहेर लेखिएको हो यसै गरी अन्य पुस्तकहरू पनि हामीले दस बाह्रवटा पुस्तकहरू प्रकाशन गरिसकेका छौँ र आगामी दिनमा पनि हामी एउटा त्यस्तै खालको गहन पुस्तक प्रकाशन गर्ने तयारी छ त्यो बाहेक पुस्तकमाथि समीक्षा गर्ने साहित्यिक कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्ने लगायतका क्रियाकलापहरू गतिविधिहरू अगाडि बढाएकै छौँ यो बाँक्यलाई चाहिँ योभन्दा हामीले चाहिँ अझ साहित्यिक माहौल एउटा बनाउनको लागि चाहिँ हाम्रो भूमिका कस्तो रह रह्यो भने चाहिँ हामीले अझ राम्रो गर्न सक्छौँ होला र पछिल्लो समय सक्छौँ पछिल्लो समय साहित्यिक सिर्जना राम्रो देखिएको छ बाँकीमा थुप्रै साहित्यिक स्रष्टाहरू सार्वजनिक भइरहेका छन् थुप्रै साहित्यिक व्यक्तित्वहरूले पुस्तकहरू प्रकाशन गर्नुभएको छ होइन अब यही महानन्द ढकालको बुरानको कुरा गरौँ अँध्यारो बस्तीकी नायिका दिलाशाह यहाँको रानी तलाउ उपन्यास होइन यसै गरी किरण आचार्यको देव र देवी जकारु परशुराम परशुराम लगायतका थुप्रै साहित्यकारहरूले जस्तै चाहिँ शशिराम कार्कीजीको उडान उडान होइन अहिले पछिल्लो समय आएको पुस्तक थुप्रै पुस्तकहरूले राम्रो एउटा चाहिँ चर्चा पाइरहेको अवस्था छ यसले चाहिँ सुखद एउटा सङ्केत चाहिँ गरिरहेको छ तथापि मलाई के लाग्छ भने अझै पनि साहित्यिक व्यक्तित्व या स्रेष्टाहरूले पुस्तकहरू प्रकाशन गर्दा हतारो नगरेर त्यसलाई सम्पादन परिमार्जन गरेर नै प्रकाशन गर्नुपर्छ भन्ने मलाई लाग्छ यो चाहिँ अलिकति एकता नै शक्ति हो भनिन्छ अलिकति बाँकीको स्रष्टाहरू चाहिँ मा चाहिँ एकता नभएको हो कि भन्ने पनि बुझिन्छ यसमा हजुरको यहाँले भने ठिकै हो तर अब मन मिल्ने विचार मिल्ने साथीहरू एक ठाउँ उभिनुलाई अन्यथा पनि लिनु हुँदैन होइन हामी अलग अलग विचार अलग अलग आस्था कहीँ न कहीँ साहित्यिक संस्थाहरूमा पनि देखेको छ त्यसलाई तपाईँले सङ्केत गर्न खोज्नु भएको होला मलाई धेरै एकदमै यो आत्य हाल्नुपर्ने या चाहिँ एकदम आश्चर्यजनक कुरा चाहिँ होइन एकै थलोमा बनाउने केही भूमिका छैन होला त्यसरी बनाउन सकिन्छ तर जहाँ विचार मिल्ने हो जहाँ मन मिल्ने हो त्यही मान्छे सङ्गठित हुँदो रहेछ कि त्यही भएर साहित्यकारहरू सबै एउटै ठाउँ छौँ साहित्यिक विकासका लागि साहित्यिक कार्यक्रमहरूमा का कसैले बोलायो भने नजाने त छैन नि त एउटा कार्यक्रम का भइरहँदा अर्को साहित्यकारले जु जुटेर सहयोग गरेकै छौँ कतिपय का संयुक्त कार्यक्रम का पनि गरिएका छन् नगरिएको होइन यसअघि हामीले गरेकै छौँ अब दस बाह्रवटा साहित्यिक संस्थाहरू एकदमै क्रियाशील देखिन्छन् होइन अलग अलग रूपमा आ, अलग अलग आफ्नो अस्तित्व छ अलग अलग आफ्नो पहिचान छ संस्थाको पनि होइन संस्थाले त्यही ढङ्गले आफूलाई चाहिँ स्थापित गर्दै लगिरहेको पनि स्थिति छ त्यही भएर जे छ चा, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन बरु चाहिँ हामी त्यस्तो आ पढ्यौँ भने एउटाले अर्कोलाई सहयोग गर्ने संस्कारको विकास गर्नुपर्छ र कसैले पुस्तक लेखिरहेको छ भने हौसला अभिप्रेरणा दिनुपर्छ भन्ने एउटा विचार चाहिँ म राख्दछु हजुरको त यो राजापुर होइन राजापुर जन्मघरै त्यहीँ यो होइन त्यहाँ चाहिँ खेल्दाखेर जस्तो त्यहाँ चाहिँ एक किसिमको त्यहाँको समाज पनि एउटा मध्यपश्चिम र सुदूरपश्चिमको एकदम बहु बहु सांस्कृतिक बसोबास भएको ठाउँमा हजुरको बसाइ त्यहाँ विशेष गरेर कर्णाली भेकका मान्छेहरू त्यसपछि अछाम दैलेख अनि र थारू समुदाय विशेषता चाहिँ के छ राजापुरको हजुरको जन्मथलोको राजापुर अब अन्डा अन्नको एउटा भण्डार हो होइन अब कृषिमै निर्भर रहन्छन् धेरै जसो हामी त धेरै जसो अब त्यहाँ चाहिँ खेतीपातीमै निर्भर हुने होइन हामी चाहिँ खासै त्यति धेरै एकदमै काम गरिएन अब गोठाला जाने काम हुन्थ्यो हु। पहिला सानोमा होइन खोलामा लुआउन पौडी फेल्ने काम हुन्थ्यो बगैँचामा गएर आँपहरू खाने काम हुन्थ्यो खेल्ने चाहिँ अब खेलकुदहरूमा पनि संलग्न भइयो होइन फुटबलहरू यताउति खेलिन्थ्यो हजुर त्यहाँको जुन यो यो पश्चिमको चाहिँ सुदूरपश्चिमको चाहिँ एउटा समाज भएकोले चाहिँ त्यहाँको हजुरलाई म जोड्दैछु त्यहाँ चाहिँ अब धेरैजसो कालीकोट जुम्लाको मान्छेहरू भएको हुनाले मेरो पुर्खा पनि कालीकोटको भएको हुनाले अब यो देउडा खेल्ने देउडा देउडाको बा देउडा नाच्ने पनि हुन्छ अब थारू समुदायमा थारूका विभिन्न चाडपर्वहरू हुँदा हामी हेर्न जान्थ्यौँ होइन मलाई थारू भाषा पनि बोल्न आउँछ अब खस भाषा त आउने नै भयो एउटा माहौल रमाइलो माहौल थियो त्यहाँ आज चाहिँ हजुरले यो त्यही देउडा र थारू भाषाका केही सुनाउनै पर्छ हजुरको किनकि त्यो त्यो समाजसँग हजुरले भिजेर हुर्किँदाखेरि त्यहाँको बारेमा धेरै कुराहरू थाहा छ नि अब देउडा सागर हो होइन त्यहाँभित्र धेरै कुराहरू छन् देउडालाई सङ्कुचित ढङ्गले व्याख्या गर्नु पनि हुँदैन भिरत छ होइन देउडामा सबैभन्दा ठुलो कुरा विषयवस्तु विचार कथा हुन्छ र त्यसको प्रस्तुति पनि छुट्टै खालको त्यसको मिठास हुन्छ त्यसले अर्थ गहन रूपमा बोकेको हुन्छ जस्तै तपाईँलाई उदाहरण दिउँ अब पश्चिम नेपालका धेरै व्यक्तिहरू होइन बम्बईतिर कमाउन जान्छन् कमाउन जाँदाखेरि यताबाट चाहिँ श्रीमतीले गीत मार्फतै चिठी लेख्छिन् आफ्नो श्रीमानलाई होइन त्यस्तो चलन छ होइन होइन गीतहरू गीतहरू लेख्ने चलन हुन्थ्यो कि चिठी लेख्ने भन्दा पनि गीतहरू देउडाको मार्फत देउडामार्फत जस्तै कसरी छाडेर गयो साइका सिर्का ताज कसरी छाडेर गयो साइका सिर्का ताज सम्झना बिछटै भइगई फर्की आइज बाज होइन एउटा गीत भयो अर्को गीत फेरि उसले श्रीमतीले आफ्नो श्रीमानका लागि लेखेको गोठ्री तै छ बन रित छ गाइनु गोरु भैँसा गोठ्री तैछ बन रित छ गाइनु गोरु भैँसा बाली भैँस एक्लै जिउनु क्याच्या छन् पैसा हेर्नुहोस् है गोठ रित्व छ वन ऋत्तो छ होइन अनि बाली भैँस एक्लै जिउनु क्या चाहिनेछन् पैसा भनेर उसले एउटा कथा नै सिँगो आफ्नो यथार्थ श्रीमानलाई लेख्यो अनि उताबाट श्रीमानले फेरि के लेख्यो भने उसले श्रीमतीले दुईवटा टुक्कामा लेख्यो उताबाट श्रीमानले के लेख्यो भने हात्तीले लछाडी ल्यायो लालचिका केला फोटो फेरि मनबुझाउनु मलाई सम्झ्या बेला फोटो त्यहीँ छ सम्झेर चाहिँ फोटो हेर्नु भनेर भने होइन अर्को एउटा गीत फेरि उसले भन्यो एक राति एक बैरी रातिको सेट दोस्रो बैरी निन एक बैरी रातिको सेट दोस्रो बैरी निन तेस्रो बैरी माया जाल चौथो बैरी रिन म त्यत्तिकै आएको हो होइन एक बहिरी रातिको सेट दोस्रो बहिरी निन निद तेस्रो बहिरी माया जाला चौथो वैरी ऋण सबैभन्दा महत्त्वपूर्ण ति ऋण लागेर म कमाउन आएको हो त्यो कुरालाई सिङ्गो कथा छ जीवनको यस्ता थुप्रै गीतहरू छन् जुन गीतहरू अब अहिले धेरै सुन्न पाइँदैन होइन अहिले चाहिँ अब परिमार्जन भएर गीतहरू आइरहेका छन् यो चाहिँ एकदम ठेट भाषामा अब हो नि होइन ठेट जुन मनको के जुन मनको भाव बोलेको के मैले भाकामा त अझै गाउन सकिनँ खालि यो एउटा यस्तो छ कथा भनेर मात्रै भने यसलाई भाकामा पनि ढाल्न सकिन्छ कस्तो राम्रो त्यो हजुरको चाहिँ यसो भा भाकामा पनि सुनौ न एउटा यो यस्तै यस्तै टाइपको कुनै अब तपाईँले कुन बुझ्ने आम दर्शकहरुले बुझ्नै भाका भनेको एउटा अब यो पछिल्लो समय चर्चामा आको भाका हैन राइजुमा चर्चाकै राइजुमा भाका छ हैन हजुर बस मुखारबिन्द हे कणालीका कौला छिल्का भेरीका भभलका कणालीका <laughs> कौला छिल्का भेरीका भभलका

जुमा क्या मस् क्या थुप्रै टुक्काहरू गीतहरू छन् होइन हजुरलाई के भन्नु छ कि हामी कार्यक्रम चाहिँ अन्ततिर आउँदैछौँ गइरहेका छौँ दर्शक दा, साहित्यिक स्रष्टाहरूलाई मेरो हार्दिक अनुरोध छ विशेष गरेर यहाँहरूले गर्ने रचना लेखनी आफ्नो समाजलाई हेरेर यो क्षेत्रमा दबेका सवालहरू मुद्दाहरू समाजका बारेमा केन्द्रित भएर लेख्न र रचना गर्नका लागि अनुरोध गर्न चाहन्छु र हामी सबै एकमतका साथ अगाडि बढ्न जरुरी छ साहित्यकारहरू पनि एकत्रित भएर सङ्गठित भएर गयौँ भने हाम्रा मागहरू सवालहरू पनि सम्बोधन हुनसक्छ र स्थानीय सरकारले पनि स्थानीय साहित्यकार स्थानीय साहित्यिक संस्थाहरूसँग सहकार्य गरेर कतिपय सवालहरू मुद्दाहरू उठान गर्न सक्ने ठाउँहरू छन् तथापि त्यसतर्फ केन्द्रित भएको पाइँदैन त्यसका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु ती सम्बद्ध निकायहरूसँग निम्तालाई स्वीकार गरेर धेरै धेरै आफ्नो गर्दछु धन्यवाद यहाँलाई मैले आफ्ना केही फरक बारेमा जानकारी एउटा अवसर पाएँ यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर स्वागतम हजुरलाई पनि दर्शकबिन आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला हाम्रो सोसियल मिडिया फेसबुक ट्विटर युट्युबमा फलो गरी आफ्नो जिज्ञासा राख्नुहोला फेरि पनि पुनः अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई हेर्दै रहनुहोला जी नेपाल फोर के टेलिभिजन वस्ता, नमस्ते